हाम्रो धेरै समस्या भनेको चाहिँ भारततिर नै हो। खुला सिमाना छ, चीनतिर त 87 किलोमिटरले तारबार गरेको छ समस्याको ठाउँमा, होइन? मुस्ताङमा उसले तारबार गरेको छ। त्यसै गरी भारतमा 1880 किलोमिटर छ हाम्रो खुला सिमाना छ। 1 किलोमिटर पनि 10,000 क्लियर छैन। अधिकांश ठाउँमा म घुमेकै छु, होइन? उदयनारायण श्रेष्ठ, हिरलाल श्रेष्ठ सहित हामी टोली बनाएर घुम्ने गरेको छौँ। पछिल्लो उदाहरण त 2013 साल फागुनको 26 गते कञ्चनपुरको पुनर्वासमा न्यायालयले गोविन्द गौतमले एसएसपीले ताकी मुलाले मारे। सीमा विवादकै कारण 10,000 भन्दा 100 मिटर पर आफ्नै नेपालको भूमिमा कलभट बनाउँदाखेरि उसलाई एसएसपीले ताकी मुलाले मारे। देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री विपिन त्रिवेदी। नेपाल सरकारले एक शब्द भन्नु सक्यो, उनीहरूको जम्मै भारतमा भएको नेपाली काङ्ग्रेस नेकपा उनीहरूको त जम्मै गर्नुधाराले भारतमा भएको। अनि यिनीहरूले नेपाललाई काम गर्छ। सुस्ताको जम्मा 40,000 हेक्टर नेपालमा भूमि, सुस्ता पुरै क्षेत्र भने रामपुर चेकको 16 वर्षसम्म। तर 40,000 मध्ये 19,000 त भारतले खाइ नै सक्यो। हाम्रो हातमा छ सिरानीमा छ लाल बजार, उसले खाइ नै सक्यो। बाँकी 21,000 हेक्टर भने 14,000 हेक्टर नेपाली नै हो। नेपाली नै जान्छन् बाली लाउन, तर बाली काटेर भारतले लास्ट अपडेट पनि होइन, भारतले 4733 जना उसको आर्मी ल्याएर आएको छ। डिप्लोमेट कालापानी क्षेत्रमा मात्र 2वटा तपाईँको हेलिकप्टर सहित, एउटा त MI-26, 2वटा MI-70। MI-26 भनेको त जिल्ला फार्मिङ जति हेलिकप्टर हुँदाखेरि सेक्रेटरी हान्न सक्ने हो। त्यो बेरिङ ब्रिजहरू त्यो बोकेर हिँड्छ। 1,000 त गोर्खापट्टन ल्याएर आएको छ कुटी नजिक। हाम्रै जो गोर्खा दाजुभाइ छ भारतको जारी हान्नु गएको छैन, 13,000 पन्ध्र ल्याएर आएको छ। नेपालको आर्मीले हाम्रै दाजुभाइ मार्नु जसो भागमा जे आयो उसले त्यो बेच्छ क्या। तराईमा भारतको दाजुभाइ मत बेचे। राजेन्द्र महतो, विजय बक्षेदारले 2,000 मान्छेलाई एउटै भोज गरेको छ तराई, फोटो मसँग छ। त्यसरी बिक्री भयो मत। अनि उनीहरूले चुनेर पठाएको व्यक्ति माननीय भयो। माननीयले रातो पासपोर्ट बेच्यो भनेर कुरा आइरहेको छ अहिले। बेच्नु मिल्ने के थियो, उसले रातो पासपोर्ट थियो, त्यो रातो पासपोर्ट बेच्यो। उसको हात के पर्यो त्यो भन्दैन हुन्छ। त्यो 4 करोड त उठाउनु पऱ्यो नि, 6 करोड उठाउनु परेन। माननीय मध्येबाट केहीजना मन्त्री भयो, उसले के बेच्यो? उद्योग धन्दा करो कारखाना सखा त्यही हात पर्यो। अनि उसको हातमा त्यही पर्यो, होइन? उद्योग मन्त्रीले उद्योग बेच्ने, जलस्रोत मन्त्रीले नारा बेच्ने, होइन? त्यही त भएको छ। अनि हामीले अस्ति भर्खर देख्यौँ 2 हप्ता 3 हप्ता अगाडि चोरेन्द्र शमशेरले न्याय बेच्यो। उसको भागमा त्यही त छ त, उसले के बेच्छ होला भन्नु। यस्ता व्यक्तिहरू चाहिँ यो राष्ट्रको निमित्त चाहिँ जेन्युन दोर्जे नै हो कि। भाइरस कोरोना भन्दा ठुलो भाइरस होइन जसको उपचारै छैन। ह्याङ टु डेथ गरेर उपचार छैन। किन मैले यो विषयमा पहिला चुप्प लागेरै बसेँ, तर अति सहने अति भइसक्यो त। विस्फोटै हुन थालिसकेपछि 40 लाख त भारतीयहरू छन् नेपालमा, नागरिकता लिएरै बसेका छन् भनेर स्पष्ट उहाँहरूले दाबी गर्नुभएको छ, होइन? मुकेश कुमार सिंहले भन्नुभएको छ, उहाँ जेएनयूको प्रोफेसर हो, अहिले पनि हुनुहुन्छ। श्याम शरणले भन्नुभएको छ स्पष्ट रूपमा। त्यही भएर सहिदागिरीहरू जन्म्यो अहिले। संसदमै हिन्दी भाषाको कुरा उठाउन थाल्नुभयो उहाँहरूले। अरू पनि छ, डिम्पल शाहहरू छ, होइन? 2 नम्बर प्रदेशको मन्त्री हुनुहुन्छ। राजेन्द्र महतहरू, महन्त ठाकुरहरू छन्, होइन? अनिल झाहरू हुनुहुन्छ। सबै बिहारमा जन्मेका मानिसहरू, पटनामा रक्सनमा जन्मेकाहरूले अहिले देशको शासन सत्तामा उहाँहरूको यस्तो हाली उहाँले हुन थालिसक्यो। भारतमा हाम्रो चाहिँ बिहे गरेर गयो भने 7 वर्ष त त्यहाँ नागरिकतालाई प्रोसेसको लागि चाहिन्छ क्या समय। त्यही पनि अन्तिम 7औं वर्ष, 6 वर्ष चाहिँ घर बाहिर गरेर नै हुन्छ। हेर्नुहोस्, अन्तिम 7औं वर्ष त 365 दिनै भारतमा बस्नुभएको छ। त्यो रेकर्ड हेर्छु उनीहरूले। सचेत मैले पटक सचेत नागरिक भन्ने गरेको थिएँ मैले पहिला चाहिँ, होइन? नागरिकहरू सचेत हुनु पऱ्यो, नागरिकहरू सचेत हुनु पऱ्यो र मैले पटक भन्ने गरेको छु। जुन अहिले अभियान सुरु भयो सचेत नेपाली हो, राम्रो छ एकदम। यो चाहिँ जनताको भावना चाहिँ देश विदेशमा हुने नेपाली नागरिकहरू जसलाई माटोको माया छ, आमाको माया छ, राष्ट्रको माया छ, उसलाई यो मानवता मन परेको छ, मन मिल्न छ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मभन्दा योग्य मान्छे खोजिरहेको छु, मभन्दा योग्य मान्छे, मभन्दा एकदम डाइनामिक मान्छे, मभन्दा देशभक्त मान्छे, मभन्दा यो देशको लागि एकदमै मरिमेट्ने मान्छे म खोजिरहेको छु। हाम्रो पार्टीमा चाहिँ हामी लिडर खोजिरहेको छौँ। म त्यस्तो मान्छे देखेपछि म आफै पुग्छु, भेट्नलाई नै पुग्छु। जस्तो हेमन्त सरलाई मैले खोजेको, मैले उहाँलाई कति रिक्वेस्ट गरेर म्यामलाई, जस्मिन म्यामलाई, ल है म्यामहरू हजुर उहाँसँग चाहिँ कुरा गर्नु पऱ्यो, एकदम प्रभावशाली कुरा गर्नु पऱ्यो, उहाँसँग चाहिँ उहाँले एउटा लिड गर्न सक्नुहुन्छ देशलाई भन्ने मलाई लागेको छ भनेर उहाँले पनि, जस्मिन म्यामले पनि मलाई उहाँको सबै भिडियोहरू पठाइदिनु भयो। उहाँको आउने बित्तिकै उहाँलाई भिडियो पठाइदिनुहुन्थ्यो, म उहाँको भिडियोहरू हेर्थेँ र उहाँको विचारधारा एकदम उच्चतम विचारधारा, यो देशभक्तिपूर्ण विचारधारा र यो देशको लागि एकदमै केही गर्नुपर्छ र गरि नै हाल्नुपर्छ भन्ने एउटा त्यो हुटुटी पनि मैले हेमन्त सरमा देखेको छु। त्यसकारण हामी को लिडर आउँछ भनेर पर्खाउँदैनौँ, हामी लिडर खोज्न बजारमा जान्छौँ। राम्रो मानिस देखेपछि हामी आफै गरेर अनुरोध गर्छौँ। तर यहाँका कोही पनि अहिलेका पुराना पार्टीहरूले कोही पनि एउटा पनि मान्छे, योग्य मान्छे देखेर र तपाईँ चाहिँ योग्य हुनुहुँदो रहेछ, यो पदमा बसेर तपाईँ काम गर्नुहोस् है भनेर कुनै पनि मान्छेले मलाई चाहिँ भनेको है भनेर कसैले भन्नुभयो भने म अहिले हेर्ने थाहा छु। कसैले भन्दैन। आफ्नो वरिपरि झोले र कुण्डले मण्डलीदेखि बाहेक र जो आर्थिक अवस्थामा अलिकति आफू सपोर्ट गर्छ पार्टीलाई त्यस्ता मान्छेदेखि बाहेक ल्याउँदैन। त्यसकारण यो चलन भएकोले हामीले चाहिँ अलिक फरक तरिकाले जान पनि चाहन्छौँ, फरक तरिकाले सोच्न चाहन्छौँ र म हार्दिक रिक्वेस्ट गर्छु हेमन्त सेनाई सरलाई आफ्ना केही राष्ट्रभक्तिपूर्ण र सीमा सम्बन्धी र विविध विषयमा हामीलाई केही स्कुलिङ गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हामी आज यो कोभिड-19 को यति ठुलो महामारीको बावजुद पनि राष्ट्र र राष्ट्रियताको सवालमा, देशको सवालमा अहिले हाम्रो यो इतिहासमै राष्ट्र चाहिँ यति कमजोर अवस्थामा छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो राष्ट्रमाथि कतिवटा ठाउँबाट कुन कुन पक्षबाट प्रहार हुँदैछ भन्ने कुरामा त हामी थोर बहुत रूपमा सबै जानकार नै छौँ अहिले पछिल्लो समयमा। किन भन्दा विभिन्न क्षेत्रका व्यक्तिहरू जो हिजो चुप्पो लाएर बस्थे तिनीहरू पनि अहिले बोल्न थालेका छन्। र त्यति मात्र होइन, मैले त कस्तासम्म पनि प्रमाण भेटेको छ भने जो व्यक्तिहरू आफूसँग प्रमाण छ तर सिरानीमा लुकाएर राख्ने र दूतावासले डिनर खाने बोलायो भने चाहिँ ल दिनु सर लक्क हुन्छ तर सरकारले नदिने। मैले एक्सपोज पनि गरेको छु कतिजना व्यक्तिहरूको, नागरिकताकै सम्बन्धमा होस्, सिमानाकै सम्बन्धमा होस्। मेरो चाहिँ फेरि अब विगत 1 दशकभन्दा बढीदेखि नागरिकता र सिमाना सम्बन्धी नै अध्ययन भएको कारणले गर्दाखेरि र त्यससँग सम्बन्धित त्यो बाहेक अन्त मेरो विषय क्षेत्र नै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा पहिला चुप्प लागेरै बसेँ, तर कतिसम्म नै अति भइसक्यो त, अब विस्फोटै हुन थालिसक्यो भनिसकेपछि अब नबोलेर भएर भनिसकेपछि 4-5 वर्षमा जो यो ग्यापमा चाहिँ अन्तरालमा चाहिँ मैले बोलिरहेको छु। विशेष गरी अब नागरिकताको कुरा गर्नुपर्दा नागरिकता सिधा जनसङ्ख्यासँग जोडिन्छ, हेर्नुहोस् नेपालको भूगोलसँग जोडिन्छ र त्यो चाहिँ भूगोल र जनसङ्ख्या जोडिसकेपछि अब त्यो सिधै योग्य छ अथवा यो अयोग्य छ जे भए पनि त्यो राष्ट्रियतासँग जोडिन्छ र त्यो एक दिन न एक दिन त त्यो व्यक्ति त गएर त राष्ट्रको बागडोर सम्हाल्ने त भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब नागरिकताको सम्बन्धमा संसारका अभ्यासहरू हेर्नुहोस्। नेपाल एउटा यस्तो मुलुक छ जसको उत्तरतिरको छिमेकीको 141 करोड जनसङ्ख्या छ, दक्षिणतिरको छिमेकीको 137 करोड जनसङ्ख्या छ। हाम्रो भूगोल यति सानो छ, हामी चाहिँ करिब 3 करोडको सङ्ख्यामा छौँ। केन्द्रीय तथ्याङ्क विभागको चाहिँ डाटा अनुसार 3 करोड भर्खर नआएको अवस्था छ हाम्रो जनसङ्ख्या। अब त्यसमा पनि भारतीयहरूले दाबी गरेको छ 40 लाख त भारतीयहरू छन् नेपालमा, नागरिकता लिएरै बसेका छन् भनेर स्पष्ट उहाँहरूले दाबी गर्नुभएको छ होइन। मुकेश कुमार सिंहले भन्नुभएको छ, उहाँ जेएनयूको प्रोफेसर हो अहिले पनि हुनुहुन्छ। श्याम शरणले भन्नुभएको छ स्पष्ट रूपमा, हाउ इन्डिया सी द वर्ल्ड भन्ने पुस्तकमा लेख्नुभएको छ। त्यस कारणले गर्दा त्यो त 2006 को कुरा हो, 62-63 को कुरा हो नेपालमा। त्यसपछि 2016सम्म आइपुग्दाखेरि अहिलेको गृहमन्त्री, भारतको गृहमन्त्री, रक्षा मन्त्री, त्यो बेलाको गृहमन्त्री राजनाथ सिंहले स्पष्ट भन्नुभएको छ कि 48 लाखको कुरा गर्नुभएको छ। उहाँले लखनऊमा एउटा भाषण गर्दाखेरि स्पष्ट नेपालमा विभिन्न व्यापार व्यवसायको सिलसिलामा तराई पहाड हिमालमा करिब 1 करोड भारतीयहरू छन्, त्यसमध्ये 48% नेपाली नागरिकता दिलाउन हामी सफल भइसकेका छौँ भन्नुभएको छ। भनेपछि अवस्था के छ उहाँले बोलेको कुरा होइन र तर नेपाल सरकारसँग त्यसको एउटा पनि तथ्याङ्क छैन। हामी गृह मन्त्रालयमै गयौँ खोज्नलाई, कुनै पनि तथ्याङ्क छैन। जो जिम्मेवार निकाय हो त्यसमा कुनै पनि त्यस्तो किसिमको तथ्याङ्क देखिँदैन। त्यसपछि अहिले तपाईँको संविधान बनिसकेपछि यो 2072 सालमा संविधान बन्यो होइन, असोज 3 गते।
भनिसकेपछि चाहिँ त्यस पछाडि अहिले यो नीति नियमहरू संशोधन गर्ने क्रममा न्यायताको पनि कुरा आयो। यसमा 5-6वटा कुराहरू चाहिँ यति राष्ट्रघाती कुराहरू ल्याइएको छ। अहिले हेर्नुहोस्, संसारमै नभएको अभ्यासहरू हामीले लागू गर्न खोज्दैछौँ। त्यही पनि यस्तो ठुलो त्यो एउटा छिमेकी मुलुकको बिचको हामी देश जहाँ 13 देशका नागरिक गएर बसोबास गर्छन्, तर नेपाल सरकारसँग त्यो तथ्याङ्कै छैन। अवस्था त्यो छ भयावह। त्यसले गर्दा यहाँ के छ भने एउटा भनेको वैवाहिक अनुमतिको कुरा भनेको हामी भारतीय चेली बिहे गरेर ल्याउँदा अथवा अरू कुनै पनि देशको चेली बिहे गरेर ल्याउँदाखेरि हामीले न्यायता दिने सवालमा हाम्रो कस्तो नीति हुनुपर्छ त्यो चाहिँ हाम्रो स्पष्ट नीति नै भयो। त्यसपछि पहिला के थियो व्यवस्था भने आएको भोलिपल्ट न्यायता अथवा एक हातमा न्यायता एक हातमा सिन्दुरको व्यवस्था थियो। त्यही भएर संहितागिरीहरू जन्म्यो। अहिले हेर्नुहोस्, संसदमै हिन्दी भाषाको कुरा उठाउन थाल्नु उहाँहरूले। अरू पनि छ, डिम्पल शाहहरू छ होइन, 2 नम्बर प्रदेशको मन्त्री हुनुहुन्छ, राजेन्द्र महतहरू, महन्त ठाकुरहरू छन् होइन, अनिल झाहरू हुनुहुन्छ। सबै बिहारमा जन्मेका मानिसहरू, पटनामा रक्सौलमा जन्मेकाहरूले अहिले देशको शासन सत्तामा उहाँहरूको यस्तो हाली उहाँहरू हुन थालिसक्यो र यसरी गरिदिन थालिसक्नु उहाँहरू। त्यसले गर्दा यसमा चाहिँ यो नीति स्पष्ट हुनु पऱ्यो, न्यायता नीति भनेर हामी पटक पटक सरकारलाई ध्यान आकर्षण गर्नुभयो। राज्य व्यवस्था समितिमा त 2-3 पटक उहाँहरूले बोलाउनु नै भयो। हामीले सुझाव दियौँ र हामीले 7 वर्षको प्रावधान राख्नुपर्छ भनेको हामीले नै हो। हाम्रो एउटा विज्ञ समूह थियो, त्यो समूहको तर्फबाट हामीले चाहिँ कम्तीमा हामीले 10-15 वर्ष भनेको थियौँ। त्यसो हुँदाखेरि त्यति गर्न सकिँदैन भने रेसिप्रोसिटी हुन्छ, कम्तीमा 7 वर्ष राख्नु, अन्तर्राष्ट्रिय अभ्यास भनिसकेपछि त्यसमा के छ, भारतमा 7 वर्ष छ, पाकिस्तानमा 7 वर्ष छ, भुटानमा बच्चा जन्मेपछि बच्चाले न्यायता पाएपछि मात्रै त्यो आमालाई न्यायता दिने व्यवस्था छ। यदि बच्चाले त्यो महिलाबाट बच्चा जन्मेन भने त न्यायतै पाउँदैन, त्यस्तो व्यवस्था छ। हेर्नुहोस्, बङ्गलादेशमा 2 वर्ष छ, मालदिभ्समा 12 वर्ष। 12 वर्ष भइगयो हिन्दू महिला छ भने मुस्लिम हुनुपर्छ अनिवार्य, क्रिस्चियन छ भने मुस्लिम हुनुपर्छ, त्यहाँ गएर बिहे गरिसकेपछि अनि बल्ल न्यायताको व्यवस्था छ। हेर्नुहोस्, त्यसपछि श्रीलङ्कामा 7 वर्ष, अफगानिस्तानमा 7 वर्ष। अनि हामी चाहिँ आएकै भोलिपल्ट अथवा अलिक चाँडै नै बिहे भयो भने त होइन, अहिले बिहानै गरेर ल्यायो भने त दिउँसो विवाह दर्ता गरेर बेलुका न्यायता। अनि हामीले अभ्यास गरेको आसँग अभ्यास गरेको के भन्नुहोस् त, हामीले चाहिँ अभ्यास गरे भनेको अनएराइभल भिसाको अवस्था हो। अनएराइभल सिटिजनसिप कोही हुन्छ संसारमा कोही छ। हामीले के गर्यौँ भने अनएराइभल सिटिजनसिप आएपछि खुला सिमेला छ, बारीबाट भत्ता हालेर पकाइ पिटाउने कि न्यायता दिने, मलाई न्यायता चाहियो भन्छ, एउटा पार्टीसम्म छ न्यायता दिइहाल्ने, यो व्यवस्था भयो। त्यस कारणले गर्दा एउटा बिहारको जनसङ्ख्या 11 करोड छ। हेर्नुहोस्, भारतको एउटा प्रदेश हो, नेपाल सिङ्गो देश हो, जम्मा जनसङ्ख्या 3 करोड छ। बिहारको 1/3 जनसङ्ख्या नेपालमा आयो, नेपाल के हुन्छ? ओपन बोर्डर छ। अनि एउटा देशको एउटा प्रदेशको 1/3 जनसङ्ख्या आयो भने सिङ्गो मुलुक अर्को हुँदा पर्छ। अनि हामी भन्दैछौँ फेरि न्यायता दिनु पऱ्यो, विदेशीलाई न्यायता दिनु पऱ्यो, न्यायता पाल्नु पऱ्यो। दोस्रो कुरो संसारमा कहीँ पनि महिलाहरूले त अलिकति मलाई विरोध पनि गर्नुहुन्छ, बेलुका बोलाउनु पनि हुन्छ तारे होटलमा, अनि पिज्जा सिजा बर्गर खाइसकेपछि फेरि छटाइहाल्नुहोस् है, त्यो पनि गर्नुहुन्छ। तर मैले उहाँलाई के भनिरहेको छु भने तपाईँले महिलाको सम्बन्धमा के यस्तो विरोध गर्नुभएको? महिलाले पुरुषलाई समान अधिकार चाहिँदैन होइन, महिलाले चाहिँ मेरो अधिकार भन्न पाउँदैन। जहाँ जन्म्यो भने नेपालमा ल्याएर जन्मेर बसिसकेपछि त त्यसलाई वंशजको न्यायता दिनु पऱ्यो नि भन्ने गर्नुहुन्छ उहाँहरू। तर जन्मको आधारमा अथवा वंशजको आधारमा न्यायता दिने भन्ने व्यवस्था किन गर्ने त? हामीले वंश यहीँ हुनु पऱ्यो नि, वंशज हुनु त उसको होइन, जन्म हुनु पऱ्यो। यहाँ जन्मको आधार न्यायता पाउनुको निमित्त होइन, अर्को अङ्गित न्यायताको व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा के छ भने उहाँले त्यही भनिरहनु हुँदाखेरि संसारमा महिला र पुरुषलाई बराबर अधिकार भएको जम्मा 6वटा मुलुक छ। हेर्नुहोस्, मैले उहाँलाई त्यही भनिरहेको छु। 6वटा मुलुकमा फ्रान्स, स्विडेन, डेनमार्क, बेल्जियम, लक्जमबर्ग र लाटभिया भन्ने। अमेरिकामा पनि बराबर छैन महिला पुरुषलाई अधिकार, क्यानाडामा पनि छैन, नर्वे पनि छैन। तर यी 6वटा मुलुकमा पनि के छ भने यो 6वटा मुलुकमा चाहिँ महिला राष्ट्रपति पनि छ, महिला प्रधानमन्त्री पनि छ, महिला गृहमन्त्री पनि छ होइन, महिला रक्षा मन्त्री पनि छ, सबै मन्त्रालय महिलाको राम्रो प्रतीक छ। यति हुँदा पनि कानुन बनाउँदाखेरि त्यहाँको महिलाले भनेको कुरा 4वटा कुरा गर्नुभएको छ उहाँले। माटो, रगत, राष्ट्रियता र न्यायता हुनुपर्छ है, सिटिजनसिपको सवालमा छ भनेको कुनै पनि महिलाले बच्चा जन्माउँदाखेरि त्यो महिलाको कोखबाट यो माटोमा रगत, धरतीमा रगत भएको हुन्छ। त्यसपछि त्यसलाई राष्ट्रियतासँग गाँच्न सकिन्छ
बल्ल उसलाई त्यस देशको नागरिक बनाउन सकिन्छ। महिलाले गरेको परिभाषा हो, मैले गरेको परिभाषा होइन। अनि मैले उहाँलाई के भन्ने गरेको छु भने तपाईँ अहिले ठ्याक्क बोल्दाखेरि तपाईँ महिला भएर बोल्नु भएन, त्यो एमालेको महिला भएर बोल्नुभयो, काङ्ग्रेसको महिला भएर बोल्नुभयो। समस्या यहाँनिर हो, समस्या अधिकारको सम्बन्धमा होइन। तपाईँ स्वतन्त्र नेपाली महिला भएर बोल्नुहोस् न, अनि तपाईँले बुझ्नुहुन्छ यी महिलाहरूले भनेका कुराहरू। राष्ट्रपति हुनुहुन्छ, तर म राष्ट्रपति भएको नै नागरिकता सम्बन्धमा महिलाले बोलेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामी आज कुन अवस्थामा छौँ, राष्ट्रियता कुन अवस्थामा छ भन्ने कुरा चाहिँ यी कुराहरूले पनि प्रमाणित गर्छ। अर्को कुरा तपाईँको छिमेकी मुलुकहरूको चिनको कुरा गर्नुहुन्छ भने त चिनमा मेन ल्यान्ड र एसएआर ल्यान्ड भन्ने छ। हेर्नुहोस्, मेन ल्यान्ड भनेको चिनको मेन भूमि भयो, एसएआर ल्यान्ड भनेको चाहिँ तिब्बत मकाउ हङकङ। मेन ल्यान्ड बाहेक एसएआर ल्यान्डमा जन्मेकोलाई त्यहाँ पार्टीको पोलिट ब्युरो पनि बनाउँछ। पोलिट ब्युरो बनायो भने त राजनीतिक अधिकार हुन्छ, भोलि राष्ट्रपति हुन्छ। अनि स्वशासित क्षेत्रको मान्छे आएर मेन ल्यान्डमा राष्ट्रपति बनायो भने त्यसको सुरक्षा थाहा पायो भने, पराक नीति थाहा पायो भने मुलुक कहाँ जान्छ? उहाँहरूको भनाइ त्यो छ। तर हामी के गर्दैछौँ नागरिकता बानी। अर्को कुरो संसारमा हेर्नुहोस्, कोही पनि जस्तो छैन अभ्यास। म बालिग भएपछि, म 16 वर्ष पुगेपछि आवश्यक कागजात लिएर सिडिओ कार्यालयमा जाने हो। सिडिओ कार्यालय जाँच ठानेको खण्डमा नागरिकता लियो। नेपालमा के भयो, अन्तर्राष्ट्रिय अभ्यासलाई तोडेर सिडिओ कार्यालय गरेर गएर नागरिकता दिने उल्टो अभ्यास। बानी न त्यही त हो नि, तराई नागरिकता बानी हो। तराईका त्यहाँका अभ्यास जनताले नागरिकता पाएका छन् असल। त्यहाँका चिडीमा मुसाहरूले कहाँ नागरिकता पाएर, मुस्लिम नागरिकता पाएर नागरिकता पाउने त 1 वर्ष अगाडि पाउने नि नागरिकता। भारतीय नम्बर प्लेटको तपाईँको मोटरसाइकल आएर गाडी आएर नागरिकता लिएको 3 किलोमिटर लाइन तपाईँ हामीले देख्यौँ। अहिले पनि छ सामाजिक सञ्जालमा, मैले सर्वोच्च मुद्दा हालिरहेको छु अहिले पनि होइन। त्यसपछि हामीले पनि त्यो खारेज गरायौँ बाँड्ने कुरालाई। बाँड्न त बाँड्यो, बिचमा 1 हप्तामा तपाईँको 27,000 नागरिकता बाँड्यो विदेशीलाई। तर भन्नु अहिले रोकिने चाहिँ रोकिएको छ। अदालतमा पनि केही मान्छे चाहिँ राम्रा छन्, सबै थरी केही मान्छेहरू जो पार्टीको कार्यालयमा लड्डु लिएर जान पाएका थिएनन् तिनीहरू चाहिँ राम्रा छन्, बिग्रिनु नपाएकोले हो। त्यस कारणले गर्दाखेरि यो सबभन्दा हाम्रो समस्या भनेकै नागरिकता अनि अर्को भूगोलको कुरा आउँछ। हेर्नुहोस्, अब यसको नागरिकताको सम्बन्धमा पनि अब अहिले अस्तिको अधिकारको कुरा पनि उठ्यो। हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाउने, वंशावलीले चाहिँ देश हल्लाउने, हाँक्ने होइन। हामीलाई चाहिँ नागरिक पनि भन्ने, अङ्कृत भन्ने, अनि संवैधानिक अङ्गमा नै जान नदिने, सुरक्षा निकायको प्रमुख पनि हुन नदिने होइन, राष्ट्रपति प्रधानमन्त्री हुन नदिने, निर्वाचन आयोगको प्रमुख हुन नदिने, राष्ट्रिय मानव अधिकार आयोगको प्रमुख हुन नदिने होइन भनिसकेपछि त्यसो भने उहाँले नपाउने भनेको त विदेशी भूमिमा जन्मेको कारणले र नेपालमा आएर वैवाहिक सम्बन्ध गाँसेको कारणले नेपालमा आएर उहाँले नपाउने भनेको जब 5वटा अधिकार मात्र हो। 8वटा अधिकार त उहाँलाई दिएको छ, जुन अधिकार हामी उहाँ जाँदा पाउँदैन, हामीले कहीँ पनि जाँदा। भारतमा हाम्रो चेली बिहे गरेर गयो भने 7 वर्ष त त्यहाँ नागरिकतालाई प्रोसेसको लागि चाहिन्छ क्या समय। त्यही पनि अन्तिम 7औं वर्ष, 6 वर्ष चाहिँ घर बाहिर गरेर नै हुन्छ। हेर्नुहोस्, अन्तिम 7औं वर्ष त 365 दिनै भारतमा बस्नुपर्छ, त्यो रेकर्ड हेर्छु उनीहरूले। अन्तिम 7औं वर्ष चाहिँ तर उहाँहरू चाहिँ खानुहुन्छ नेपालमा, गाना गाउनुहुन्छ भारतको, अनि चाहियो राष्ट्रपति, चाहियो प्रधानमन्त्री। त्यसैले गर्दाखेरि तर त्यही हुँदा पनि, यति हुँदा हुँदै पनि हामी कराउँछौँ, हाम्रो घाँटी सुक्छ। तर हामीले चुनेर पठाएका मानिसहरू लाउकेहरू भन्ने गरिरहेको छु कि मैले। लाउके भनेको अरूले लगाएर आएको मात्रै काम गर्ने, तपाईँ हाम्रो भोट दिएर पठाउने, अरूले लगाएर आएको काम गर्ने, विदेशीले लगाएर काम गर्ने। उनीहरूले स्वर मिलाउँछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सचेत, मैले त पटक सचेत नागरिक भन्ने गरिरहेको थिएँ मैले पटक पहिला चाहिँ होइन। नागरिकहरू सचेत हुनु पऱ्यो, नागरिकहरू सचेत हुनु पऱ्यो भनेर मैले पटक भन्ने गरिरहेको थिएँ। जुन अहिले अभियान सुरु भयो सचेत नेपाली भयो, राम्रो छ एकदम। यो चाहिँ जनताको भावना चाहिँ देश विदेशमा हुने नेपाली नागरिकहरू जसलाई माटोको माया छ, आमाको माया छ, राष्ट्रको माया छ, उसलाई यो नाम एकदम मन परेको छ, मन मुटुमा छ। तर हामीले अब यसलाई कसरी चाहिँ अगाडि बढाउने होइन, कसरी मनमा पुग्ने हामी होइन,
कसरी हामी चाहिँ सबैको चाहिँ तहमा पुग्ने त्यसको निम्ति चाहिँ हामीले राम्ररी लाग्नुपर्ने चाहिँ देखिन्छ। अब यति हुँदाखेरि यो नागरिकता सम्बन्ध हेर्नु चाहिँ हामीले दिने उनीहरूलाई अधिकार अङ्कित नागरिक भएको हिसाबले चाहिँ हामीले दिने अधिकार भनेको नम्बर 1 मा जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद गर्न पाउँछ, बसाइ सराई व्यक्तिगत घटना दर्ता सबै गर्न पाउँछ। नम्बर 2 पेसा व्यवसाय गर्न पर्छ नेपालमा आएपछि। नम्बर 3 उद्योग व्यापार स्थापना र सञ्चालन गर्न पाउँछ, कुनै पनि शैक्षिक डिग्री लिन पाउँछ, अथवा हामीले कुनै सरहको उसले सेवा सुविधा पाउँछ, शिक्षा स्कलरसिप छ स्कलरसिपलाई आवेदन दिन पाउँछ, त्यो पनि पाउँछ उसले। अर्को नम्बर 5 आर्थिक सामाजिक धार्मिक सांस्कृतिक अधिकार पाउँछ, चाहेको धर्ममा पाउँछ हैन, सामाजिक अरू सबै कुराहरू उसले पाइ नै हाल्छ। अनि चल अचल सम्पत्ति जोड्न पाउँछ, भोग चलन गर्न पाउँछ। त्यसपछि अर्को भनेको बेचबिखन र व्यवसायमा लाभ लिन पाउँछ, सम्पत्तिको हक अधिकार सबै हुन्छ, राजनीतिक अधिकार बाहेक सबै भयो। अरू सेवाग्राहीको हैसियतले कानुन बमोजिम निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न पाउँछ। अर्को राष्ट्रिय परिचय पत्रहरू जुन बाँडेको सरकारले बाँड्दैछ, यसमा पनि हाम्रो त असहमति छ। राष्ट्रिय परिचय पत्रको सम्बन्धमा पनि होइन, हामीले गृह मन्त्रालय गएर एउटा बहस पनि गरेका छौँ। यो चाहिँ लोकुस भनेर होइन, यस्तो चाहिँ स्वदेशी र विदेशी छुट्याउँदैन कि सुरक्षित व्यवस्था गर्नु पर्यो होइन भने स्वदेशी र विदेशीले समान हैसियत दिने यो राष्ट्रिय परिचय पत्र आवश्यक छैन। होइन रोक्नुहोस्, तपाईँहरू प्लान्टेड बनाउनु भएको छ, त्यस कारणले गर्दाखेरि त्यो एउटा एनजिओले आइएनजिओले दिएको पैसा रहेछ, त्यो पैसा बचाउनु निम्ति 6 अरब बचाउनु निम्ति यिनीहरू भरि मटेर लगाएर राष्ट्रिय परिचय पत्र 5 तालबाट बाँड्न पनि सुरु गरेछ 2 वर्ष अगाडिदेखि, 1.5 वर्ष अगाडिदेखि। र अब अर्को भनेको उनीहरूले नपऱ्यो भनेको जम्मा 4-5 वटा अधिकार छ। एउटा भनेको राजनीतिक अधिकार, त्यसको निम्ति त मैले हामीले के भनेको छौँ, वडा सदस्य पनि हुँदैन। माननीय वडा ल्याउँदाखेरि यस्तो दङदगी सुरु भयो होइन, भाषाको कुरा आयो, जातको कुरा आयो, के अरे धर्मको कुरा आयो, देश स्टुडेन्टसम्मको कुरा आयो, देश मधेसका कुरा आयो। मधेस भन्ने शब्द हामीले सुनेको थियौँ पहिला, तराई भन्थ्यो, हिमाल पहाड तराई भन्थ्यौँ, अनि भित्री मधेस भनेर सानो जिल्ला थियो, उदयपुर होइन, सिन्धुली, चितवन, नवलपरासी, अराकाञ्ची लगायतका भित्री मधेस हुन्थ्यो। अनि एकाएक देश मधेस हुन थाल्यो, बहुराष्ट्रको कुरा आयो होइन, त्यसले गर्दा यो दिन हुँदैन। अर्को भनेको 2 भनेको मतदानको अधिकार, अर्को पासपोर्टको अधिकार, लाभको पदमा मनोनयनमा नियुक्तिको अधिकार, लोकसेवा आयोगमा दरखास्त दिने अधिकार। यति अधिकार नबन्नु यो अधिकारको लागि हाम्रो महिलाले त 7 वर्ष पुग्नुपर्छ नि त, त्यो पनि प्रोसेसै हो। त्यो प्रोसेसबाट परिपक्व हुन्छ कि हुँदैन ठेगान छैन। त्यसले गर्दाखेरि यी विषयमा हामी गम्भीर हुनुपर्छ यो नागरिकताको सवालमा। अब अर्को भनेको सीमाना भूगोलको सवालमा नेपाल र भारत, नेपाल र चीन हाम्रो समस्या त यही नै हो। चीनसँग हाम्रो धेरै समस्या छैन, केही समस्या त छ होइन, तर त्यो अस्ति एउटा राष्ट्रिय दैनिकमा छापेको समाचार जस्तो समस्या चाहिँ छैन। केही ठाउँमा चाहिँ दुलकाको लामा लगाउने ठाउँमा चाहिँ समस्या छ। अर्को भनेको जङ्गल पिलर गाड्दाखेरि 0 बाट सुरु हुन्छ, 0 पोइन्ट चाहिँ हाम्रो छैन। उतातिर पनि हेर्नुहोस् है, 0 बाट 1 सुरु हुन्छ, तर 0 पोइन्ट चाहिँ छैन, त्यस समस्या छ। त्यो देखिएको हो, लिपुलेखमा त्यो देखिएको छ। त्यति हुँदाहुँदै पनि हाम्रो धेरै समस्या भनेको चाहिँ भारततिर नै हो। खुला सिमाना छ, चीनतिर त 27 किलोमिटरले तारबार गरेको छ समस्या हुने ठाउँमा होइन, मुस्ताङमा उसले तारबार गरेको छ। त्यसै गरी भारतमा 1880 किलोमिटर छ हाम्रो खुला सिमाना छ, 10,001 किलोमिटर पनि 10,000 क्लियर छैन। अधिकांश ठाउँमा त म घुमेकै छु होइन, उदयनारायण श्रेष्ठ, हिरलाल श्रेष्ठ सहित हामी टोली बनाएर घुम्ने गरेको छौँ। 74 सालमा हामी पछिल्लोपल्ट घुमेको थियौँ होइन, भिडियो त सबै हेर्नु। त्यस कारणले गर्दाखेरि 10 गजा पहिला क्लियर गरौँ, 1880 किलोमिटर जुन छ क्लियर गरौँ। क्लियर गरिसकेपछि त्यसपछि सिलगढी नियमन र व्यवस्थापन गरौँ नि त। हामी यो प्रस्ताव लानुपर्छ। कतिपय ठाउँमा नेपालबाट पनि बिछिएको छ, तर कस्तो भएको चाहिँ वारिपट्टि घर पारिपट्टि भोट यसरी मात्रै बिछिएको छ, जग्गा जमिन भोक्चलको हिसाबले छैन। तर भारतले त रातारात पिलेर गाडेर चाहिँ सिमाना बिछेको अवस्था छ। पछिल्लो उदाहरण त 2073 साल फागुनको 26 गते कञ्चनपुरको पुनर्वासमा न्यायालयले याद होला, गोविन्द गौतमले एसएसपीले ताकि उनीहरूले मार्यो सीमा विवादकै कारण। 10 गजाभन्दा 100 मिटर ओर आफ्नै नेपालको भूमिमा कलभट बनाउँदाखेरि उसलाई एसएसपीले ताकि बोलाएर मार्यो। देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री विपिन द्रविडी, नेपाल सरकारले एक शब्द बोल्न सकेन, घटनामा जिम्मेवारी देऊ, क्षतिपूर्ति देऊ भनेर एक शब्द बोल्न सकेन। त्यस कारणले त मैले के भनेको, यिनीहरूको जन्म नै भारतमा भएको
नेपाली काङ्ग्रेस नेकपा यिनीहरूको त जम्मै गएर धारणै भएको भएको हो अनि यिनीहरूले नेपाललाई काम गर्छ भने त्यसै बेला हो त्यस कारणले गर्दा यही जन्मिनु पर्यो अब यही बाटोमा जन्मिएकोले चाहिँ बल्ल यो देशको रक्षा गर्छ भन्ने चाहिँ मेरो विश्वास हो त्यति मात्रै होइन 72 ठाउँ सीमित छ होइन इलामको सन्दर्भपुर सिमलिलादेखि डाङ्गो पहिलासम्म होइन अहिले देखि बिहान कालापानी क्षेत्रको कुरा आइहाल्यो होइन त्यसले गर्दा अब यो सम्पूर्ण समस्याहरू समाधान गर्नको निमित्त होइन एउटा त्यस्तै किसिमको एउटा संयन्त्र बन्ला राज्य पनि जिम्मेवार होला भनेको विज्ञसँग बनाउँछ सबै अनविज्ञ मान्छे राखेर फेरि एनजिओको मालिकलाई रहेर विज्ञ समूह राखेपछि के हुन्छ भन्नुहोस् त त्यो एनजिओको रीति अनुसारले कुरा बोल्छ उसलाई के थाहा हुन्छ भने उसलाई त डर त चाहिएको छ त जे गरेर पनि 40 वर्ष भइसक्यो सिमाना विषय बोल्नुभएको बुद्धिनारायण श्रेष्ठ बाइपास र 1 लाखको पुरस्कार दियो थन्काइदियो राष्ट्रिय पदक पुरस्कार दियो साइ लगाइदियो हेर्नुहोस् तर आफ्नो पार्टीको हाम्रा राम्रा भन्दा पनि हाम्रा मान्छेलाई त्यो पार्टी काम गर्यो 9 जनाको टिममा एउटा पनि प्राविधिक परेन सिमानाको सम्बन्धमा एक एमएम मात्रै पनि दायाँ बायाँ हुँदाखेरि हजारौं बिघा जमिन चाहिँ दायाँ बायाँ हुन्छ कि त्यो त कट्ठा बिघाको कुरो होइन स्केलको कुरो होइन यो त तपाईँ स्क्वायर किलोमिटरको कुरो हो त्यस कारणले गर्दाखेरि तर त्यस्ता किसिमको प्राविधिकहरू केही राखेन हाम्रा मान्छे मात्रै राख्यो राम्रो मान्छे राख्यो त्यही समस्या हो अब सुस्ताको समस्या त्यस्तो छैन अब लिपुलेक रिपेयर र कालापानी चाहिँ राख्यो नि रुसिएर आफ्नो राजनीतिहरूसँग अब सुस्ता राख्यो सुस्तामा जम्मा 40,000 हेक्टर नेपालको भूमि हेर्नु सुस्ता पुरै क्षेत्र भनेको रामपुर चेकपुर सौरपरेसम्म तर 40,000 मध्ये 19,000 त भारतले खाइ नै सक्यो हाम्रो हातमा छ सिरानीमा छ लाल पूर्जा उसले खाइ नै सक्यो बाइक 21,000 हेक्टर भने 14,000 हेक्टर नेपालीले हो नेपालीले जान्छन् बाली लाउन तर बाली काट्दा फेरि भारतीयले खान्छ लैला बानु खाहरू गोपाल गुरुङहरू आदम खाहरू अनि लडिरहनु भएको छ त्यसकै निमित्त बाँकी 7,000 हेक्टरमा रहेको नेपालीलाई नि 80% नेपाली भाइदा छैन सरकारले दिँदैन जबकि सुस्ता भनेको काठमाडौँबाट हात लगाउँदा भेट्छ होइन अनि लिपुलेक लिम्पिया र कालापानी क्षेत्रको कुनै छोडिदिनु धेरै टाढा हो नि सरकार चाहिँ छ कि छैन भन्ने प्रश्न हो कि यो सबै कुरा प्रश्नको उत्तर चाहिँ सरकार छ कि छैन सरकार जनताको हो कि हामीले बचुगेर पठाएर हामीलाई काम गर्ने हो कि लाउकी प्रवृत्ति मात्रै आएको समस्या थियो त्यस कारणले गर्दा अब यो सम्पूर्ण कुराहरू भइसकेपछि अब पछिल्लो समयमा हेर्नुहोस् अहिले पनि लिपुलेक कालापानी क्षेत्रमा लास्ट अपडेट पनि अहिले भारतले 4733 जना उसको आर्मी ल्याएर राखिसक्यो लिपुलेक र कालापानी क्षेत्रमा मात्रै 2वटा तपाईँको हेलिकप्टर सहित एउटा त MI-26 दुईवटा MI-17 MI-26 भनेको त जिल्ला फर्किन्छ त्यो हेलिकप्टर हिँड्दाखेरि छिमेर हान्न सक्ने किसिमको हो त्यो बेली ब्रिजहरू त्यसले बोकेर हिँड्छ तर नेपाल सरकारले बस्ती दिनुहोस् बल्ल अस्ति 53 जना सेना राख्यो त्यो पनि धेरै ओभर हो छाङ्रो हुने त नजिकै हो कालापानी पुग्ने पनि त्यहाँबाट 10-12 किलोमिटर लाग्छ उनीहरू त त्यहाँबाट 7 किलोमिटर तल झरिसक्यो अहिले पहिला बसेको ठाउँबाट त्यति मात्रै होइन अब तपाईँ हाम्रो दाजुभाइ र तपाईँ हाम्रो दाजुभाइ लड्नुपर्ने स्थिति छ त्यो कालापानीमा 1,000 त गोर्खा पल्टन ल्याएर राखेको छ कुटी नजिक हाम्रै जो गोर्खा दाजुभाइ छ भारतको जारी हाल्नु गएको सेना 13,000 पन्डो ल्याएर राखेको नेपालको आर्मीले हाम्रो दाजुभाइ मार्ने तर राज्यको संयन्त्रमा भएका व्यक्तिहरू सरकार उखान ढुक्का गरेर बस्छन् रमाइलो गरेर बस्छन् समस्या यस्तो छ बिगार हाल्छ अब यति हुन आउँदै हेर्नुहोस् अब पछिल्लो समयमा लिपुलेक रुपियाँ र कालापानी सिमाना क्षेत्रले भूगोलमा आक्रमण गर्नुहोस् यसलाई अब अलिक गम्भीर रूपमा अध्ययन गर्ने भने भूगोलमा आक्रमण भयो खुला सिमानाको कारण नयाँ दियो जनसङ्ख्याको आक्रमण गर्नुहोस् राम अयोध्या र गौतम बुद्धको कुरा आयो धर्मको आक्रमण गर्नुहोस् सहितागिरीले संसदमा बोल्नुभयो हिन्दी भाषा कुरा भाषाको आक्रमण गर्नुहोस् 4 ठाउँबाट एकचोटि आक्रमण हुँदैछ अब तपाईँ हामीले चाहँदा नचाहँदै यस्तै फ्र्याक्सन हुँदैछ कि त्यो यो बललाई धोइमा खसाल्यो भने कस्तो हुन्छ झरामझुरुम हुन्छ
त्यो बाबुराम भट्टराईले भने जस्तो 11 प्रदेशको अवधारणा छ नि उसको बहुराष्ट्रको अवधारणा छ नि नेपाललाई त उसले मान्दैन ऊ त मधेस हुन चाहन्छ किन भन्दा उसलाई त शिक्षित गराए पनि भारतले हो दीक्षित गराए पनि भारतले हो जिएनयू पढायो होला 15 दिनमा रगले बनाएर दिन्थ्यो डकुमेन्ट चाहियो भने मसँग छ होइन त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूबाट परिचालित भइसकेपछि मुलुक कति स्वयंसँग रहन्छ मैले त गएको अवसरमा राष्ट्रपतिजीले भेट्न बोलाउँदाखेरि भनेको नि थियो मलाई खुला सीमाना जनशैक्षिक अधिकरण र नागरिकता वितरण प्लान्टेड कुरा चाहिँ तपाईँहरूले नै भित्राउनु भएको कुनै वखत तपाईँ पनि पार्टीमा हुनुहुन्थ्यो तपाईँहरूले नै भित्राउनु भएको यो कुरा सूर्यनाथ उपाध्यायहरू पनि हुनुहुन्थ्यो उहाँले चाहिँ पनि टोक्नु भयो मैले भने किन तपाईँ त हाम्रो अहिले आएको हो नि त राष्ट्रपति हुनेको कार्य गरेको राज्य लाएर जनताले बुझ्छ नि त होइन एकजनाले बोल्दाखेरि 3 जनाको आँखा खोल्छ 303 करोड जनताको आँखा खोल्छ भने त्यो लुगाएर राखेको भयो नि राष्ट्रघाती थाहा हुँदै राष्ट्रघाती त म आफै हुन्छु नि बाहिर राष्ट्रवादी भित्र राष्ट्रघाती होइन त्यो देखिया छ नि त्यहाँ धेरै मान्छेहरू त्यसैले गर्दाखेरि यो परिवेशमा हामीले मुलुक जोड्नु छ त्यसको निमित्त विदेशमा जन्मिएको होइन भारतको मात्र कुरा नगरौँ अरू कुनै पनि देशमा जन्मिएको जहाँ जन्मियो भने यही गर्भधारण भएर यही माटोमा जन्मेको यही माटोमा रगत पोखिएको पार्टी अथवा अभियान अथवा संस्थाको आवश्यकता छ भएको निमित्त निष्कर्ष चाहिँ यो हो विदेशी भूमिमा जन्मिसकेपछि अचानक उसको त्यो अलिकति माया मोह हुन्छ नि अनि पिलाकै उसले छ होइन अनि यसको देशको लागि काम गर्छ उसले त्यस कारणले गर्दा मैले के भन्ने गरेको छु भने यो व्यवस्था भनेको फर सेल डेमोक्रेसी हो फर सेल भनेको जसो भागमा जे आयो उसले त्यो बेच्छ क्या जनताबाट सुरु गरौँ न तराईमा भाइरुदारमा मत बेचे राजेन्द्र महतो विजय गच्छेदारले 2000 मान्छेलाई एउटै भोज गरेको छ तराईमा फोटो मसँग छ सुरक्षित 2000 मान्छेलाई सहभोज अहिले बेला उनीहरूले दलित भनेर खुट्टा ढुकाउनुहुन्छ गाउँमा जाँदा त्यहाँका डुम चमारलाई तर चुनावको बेला सहभोज गर्नुभएको छ 2000 एक ठाउँमा राखेर त्यसरी बिक्री भयो मत अनि उनीहरूले चुनेर पठाएको व्यक्ति माननीय भयो माननीयले रात पासपोर्ट बेच्यो भनेर कुरा आइरहेको छ अहिले पहिला पनि आएकै बेच्न मिल्ने के थियो उसले रातो पासपोर्ट थियो त्यो रातो पासपोर्ट बेच्यो उसको हात के पर्यो त्यो बेच्दैन हो त त्यो 4 करोड त उठाउनु पऱ्यो नि 6 करोड उठाउनु पऱ्यो माननीय मध्येबाट केहीजना मन्त्री भयो उसले के बेच्यो उद्योग धन्दा गरो कारखाना सखा बनायो त्यही हात पर्यो अनि उसको हात त्यही पर्यो होइन उद्योग मन्त्रीले उद्योग बेच्ने जलस्रोत मन्त्रीले खन्दारा बेच्ने होइन यही त भएको छ यही त छ त प्रक्रिया त त्यसपछि रामशरण महतो त प्लान्टेड रुममा अमेरिकाबाट झिकाएर यतिखेर अमेरिका गएर पिज्जा बर्गर चपाउँदै हुन्थ्यो होला बिचरा गिटारले झिकाएर सबै ध्वंस बनाउनु लाग्यो हामीले धेरै पढ्न पनि पर्दैन कि तर चाहिने चिज केही पढे हुन्छ कि हामीले धेरै बोल्नु पनि पर्दैन चाहिने चिज चाहिँ केही बोले हुन्छ यस्ता व्यक्तिहरू चाहिँ यो राष्ट्रको निमित्त चाहिँ लेन्डु दोर्जे नै हो कि भाइरस कोरोना भन्दा ठुलो भाइरस होइन जसको उपचारै छैन ह्याङ टु डेथ गरेको उपचार छैन किन त्यो किम जोङको सँग छ अरे सबभन्दा राम्रो कुरा उसले चाहिँ आफैले हान्छ अरे एकचोटि हान्दाखेरि चाहिँ त्यो हड्डीभित्रको मासु पनि आउँछ अरे क्या हड्डी पनि तपाईँको छिनालेर त्यो ल्याएर नहानेर 2-4 दिन हानेर समाधान होला होइन भने आफ्नो भागमा चिज भएको चिज सबैले बेचि नै हाल्छन् त्यसपछि मन्त्रीहरू मध्येबाट के एकजना प्रधानमन्त्री हुन्छ उसले के बेच्यो हेर्नुहोस् त प्रधानमन्त्रीले टनकपुर कसले बेच्यो मन्त्रीले बेचेको थियो राष्ट्रिय स्तरमा मन्त्री कसो निर्णय महाकाली बेच्यो गण्डक कसले बेच्यो महाकाली कसले बेच्यो भन्नुहोस् त कोशी कसले बेच्यो महाकाली बेच्ने मान्छे त अहिले भने मैले त्यस्तो राम्रो काम गरेँ भनेर भन्छ देवा दिल्लीमा पुगेर महाकाली बेचेर आएको पशुपति शमशेर जबरा प्रकाश चन्द्र लोहनी केपी ओली कार्यदलका संयोजक सँगसँगै रामशरण महतो पनि रातो कार्डमा हिँडिरहेको थियो अनि हामीले अस्ति भर्खर देख्यौँ 2 हप्ता 3 हप्ता अगाडि चोरेन्द्र शमशेरले न्याय बेच्यो उसको भागमा त्यही त छ त उसले के बेच्छ होला एकदम गम्भीर कुरा न्यायालयको प्रमुख छ
उसले नदिँदा बेच्नलाई भ्याउँदैन हेर्नुहोस्, अधिकार छैन, उसले बेच्नु भनेको न्याय हो, न्याय बेच्नु हेर्नुहोस्। अनि हामी आजै अवस्थामा छौँ। यस्तो गम्भीर परिस्थितिमा हामी यसरी बसेर छलफल गर्नुपर्ने स्थिति छ। यतिखेर हामी चाहिँ कोही उक्त धन्दा कल कारखानामा मेसिन चलाइरहेको हुनुपर्ने, कोही कम्प्युटर टाइप गरिरहेको हुनुपर्ने, कोहीले सामान बेचिरहेको हुनुपर्ने, कोहीले डिल गरिरहेको हुनुपर्ने अन्तर्राष्ट्रिय स्तरमा। तर हामी आज त्यही गाँदा रक्सीको बहस गर्न बाध्य छौँ, सिमुनाको बहस गर्न बाध्य छौँ, नाइदाको बहस गर्न बाध्य छौँ, यिनीहरूलाई नै तौलो छोडाउन बाध्य छौँ। यो समस्यालाई जबसम्म हामीले रुट आउटै गर्न सक्दैनौँ क्या, त्यो दायाँ जरा मात्र होइन, त्यो मूल जरा नै कि जबसम्म त्यो मूल जरा नै उखाल्न सक्दैनौँ, फेरि नपलाउने गरी सक्दैनौँ, तबसम्म यो राष्ट्र समृद्ध, शान्ति, स्वाधीन होइन हामीले जे भन्ने गरेका छौँ नि त्यो परिकल्पना सम्भव छैन। त्यसको निमित्त त्यो रुट आउट गर्ने परिकल्पनाको नेतृत्व हामीले गर्नु पर्यो। अब युवाले गर्नु पर्यो, जो आजसम्म कहीँ पनि बिक्री हुन सकेका छैनन्, भएका छैनन्, सुक्री बिक्रीमा जाँदैनन् होइन, अमूल्य छन् भनौँ न, ठिकै हो। हो त्यस्तोले नेतृत्व गर्नु पऱ्यो। र हामी यसरी चाहिँ अब एउटा योजना बनाएर सर्ट टर्म र लङ टर्म योजना भनौँ, अल्पकालमा हामीले गर्छौँ, जनतामा यसरी जान्छौँ होइन, उनीहरूको सेन्टिमेन्ट यसरी बुझ्छौँ होइन, र भोलि हामी जस्तोमा नि एडजस्ट हुन सक्छौँ जनतामा जाँदाखेरि, र आएको खण्डमा जनताले साथ दिएको खण्डमा चाहिँ राष्ट्रको बागडोर समाउन हामी तयार छौँ। त्यो किसिमको हामीसँग भिजन छ होइन। त्यो लङ टर्म भिजनहरूको त्यसरी लिएर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ मैले अघि नै भने, मैले पटक भन्दै आएको कुरा म फेरि पनि भन्छु, सचेत नागरिक भन्थेँ मैले पहिला, अनि सचेत नेपाली भन्ने गएको छ होइन। नागरिक भनेर नेपाली भन्ने एउटै हो, विदेशबाट आएर बिहारमा त्यो बस्ने त विदेशी भनिआएको छौँ हामीले। हामीले नेपाली भन्नु खोजेको चाहिँ नि जन्मेकोलाई पनि भन्नु खोजेको हो। त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट लिएर यसरी हामी चाहिँ सबै ठाउँ युवाहरू अहिले हामी जसरी कोठामा छौँ नि, भोलि चाहिँ हामी टुडी खेलमा पनि मान्छे राख्दाखेरि नआउने किसिमको होस्, त्यो हामी भिजन बनाउँ, त्यो कार्यनीति गरौँ। अहिले बोलेर मात्र फेरि हुँदैन, बोल्नु त बोलिएको छ, 5 लाख 10 लाखले पनि हेर्छन् होइन, बोल्दै पनि आयो होइन, राष्ट्रिय टेलिभिजनदेखि अरूले विज्ञ पनि भनिदिन्छन् होइन, भने होइन, तर डकुमेन्ट भएन नि त हामीसँग। डकुमेन्ट जनताले हेर्न चाहन्छ नि चिजहरू, अहिले बुझ्ने भइसक्यो, फेसबुकमा हेर्छन्, यसो सबैको हेर्छन्, कुराहरू अपडेट हुन्छन्, हिजो जस्तो छैन। आज राति प्रकाशित भएको पत्रिका भोलि आउनु, अनि भोलि बिहान गएर हेर्नु पनि अर्थ छैन, सेकेन्ड अपडेट हुन्छ होइन। त्यस कारणले गर्दा यो किसिमको मिसन लिएर होइन, अल्टिमेट गोल चाहिँ हाम्रो यो है, अन्तमा हामी यो गर्न पनि हामी तयार छौँ, सक्षम छौँ, हामी भित्रका टिमका मान्छेहरू सक्षम छौँ भन्ने हिसाबले जाँदाको अवस्थामा चाहिँ राम्रो हुन्छ। तथापि हामीलाई 3वटा चिज आवश्यक छ, यतिखेर तत्काल आवश्यक छ। 3M भन्छु मैले, मेन पावर, माइन्ड पावर र मनी पावर। यो त नभए हुँदैन। हेर्नुहोस् फेरि भोलि नाइडुङ्गाबाट तल जानुहुन्छ, पैसा छैन, कसरी जानुहुन्छ? त्यो कार्यक्रममा बनाइसक्यो, स्रोत साधनै छैन तपाईँसँग, जानुहुन्छ कसरी? एउटाको खल्ती मात्र एउटा हालेर त सम्भव छैन होइन, किनभने माफियाबाट उठाउनु पऱ्यो उनीहरूले जसरी, त्यो पनि हामी गर्न चाहँदैनौँ होइन। हाम्रो त कर्मलाई दिँदैन, हाम्रो त वर्गले त्यो सोध्दैन। सोचेको भए त आज 1-2 घर त हुन्थ्यो होला काठमाडौँमा होइन, चिल्लो गाडी पनि चढिन्थ्यो होला, अफर पनि नआएको होइन। त्यस कारणले गर्दाखेरि यो 3वटा पावर, मेन पावर हामीसँग माथिल्लो तहदेखि तलसम्मको जिल्ला सेलसम्मको भनौँ न, सेलदेखि माथिल्लो तहसम्मको एउटा कमिटी मान्छेहरू हुनु पऱ्यो। कमिटी भनेको त्यही त हो, कमिटेड हुनु पऱ्यो, कमिटेड भएर आउनु पऱ्यो। आवश्यक पर्दाखेरि ज्यान पनि दिन्छु भन्ने हिसाबमा आउनु पऱ्यो। मनी पावर र माइन्ड पावर, विचार चाहिँ हामीसँग माइन्ड पावर भनेको। किनभने यिनीहरूले चाहिँ कस्तो गर्यो भने आजसम्म विदेशीहरूको फोटो झुन्ड्याउने, विदेशीको विचार ल्याएर हामीलाई लादे कि मार्क्स भने नेपाली हो र भने, लेनिन भने नेपाली हो र भने। भन्नुहोस् त, हाम्रो आफ्नै विचार चाहिँ यिनीहरूको केही पनि छैन। अरूको विचार ल्याउने सापट्टि लिएर अनि हामीलाई लादेर हामी माथि राजनीति गरे यिनीहरूले कि आजसम्म। त्यही कारण हाम्रै आफ्नो विचार निकालौँ।
जस्तो अहिले चिनले भनेको छ नि चिनको आफ्नो माटो भूगोल समुद्र समाजवाद भनेको छ। नेपाल पनि त्यही हुनु पऱ्यो। नेपालको भूमि समुद्र हुनु पऱ्यो। भारतीय भूमि समुद्र भएर भयो। त्यसैले गर्दाखेरि अब पछिल्लो समयमा त हुँदै हस्तक्षेप यतिसम्म भइसक्यो कि हिजो पहिला तपाईँ 2-4 वर्ष 8-10 वर्ष अगाडि 40 वर्ष अगाडिको कुराको त भारतीय हस्तक्षेपको त कुरा आउँथ्यो। युरोपियन युनियन अमेरिका पश्चिमाहरूको अहिले हुँदा त अहिले त उत्तरीतिर हस्तक्षेप आयात गर्ने कुरा नै हुन थाल्यो। चिनिया राजदूतलाई हाम्रो आन्तरिक मामिलामा चिनिया राजदूतलाई नेताको घरमा डुलाउनु कतिको उपयुक्त थियो थिएन। देशको सन्दर्भमा सोद्धाखेरि के पार्टीमा जुन पार्टीले त्यो काम गर्यो उसलाई राम्रो लागेर गऱ्यो होला छुट्टै कुरो होइन। तर राष्ट्रियतासँग सोद्धाखेरि त भोलि उसले पनि त्यही अपेक्षा गरेर हामीलाई पनि हाम्रो पनि किचनमा आउनु खोज्दा राजदूत हाम्रो पनि बेडमा आउनु खोज्दा चप्पल पड्काउँदै राखेको हुन्छ जस्तो बिना अपोइन्टमेन्ट चप्पल पड्काउँदै आउँथ्यो नि त आउनु खोज्दा। त एउटा सिस्टमै सबै चेन्ज गर्न पर्ने छ क्या। त्यस किसिमको चाहिँ हामीले माइन्ड पावर एउटा भिजन एउटा मिसन एउटा बनाउनु पर्ने चाहिँ देखिन्छ। त्यसको निमित्त हामी अब भर्खर बानी सर्भिस सर्दैछौँ होइन। यो त भर्खर जन्मेको बच्चा जस्तै यताउति हात चलाउने प्रयोग गर्ने भत्ता नै हो हामी त अहिले होइन। गुहार मैले लगाइसक्यो। त्यस कारणले गर्दा आउनु पऱ्यो बचाउनु पऱ्यो भन्ने स्थिति हो अहिले हाम्रो। त्यसले गर्दा अब हामी बिस्तारै यसलाई चाहिँ एउटा खुट्टा अगाडि सार्ने हात बढाउने होइन अर्को खुट्टा सार्ने बिस्तारै ठिकमा समाएर उभिन थाल्ने बिस्तारै हिँड्ने दौडिने गतिमा हामी हुनुपर्छ। त्यो भनेको दौडिने गतिमा पुगेर दौडेर पनि फर्स्ट हुने भनेको हाम्रो भिजन हुनुपर्छ अन्तिम लक्ष्य हुनुपर्छ। धन्यवाद। नमस्कार।